सेवारो मा युमाहांग पालुंगा याक्थुंगा, यानी कि दिल पालुंगा याक्थुंगा। आज यहाँ समक्ष म चासोक तङनामको बारेमा केही कुराकानी गर्न गइरहेको छु र चासोक तङनामलाई कसरी मनाउने भन्ने सम्बन्धमा केन्द्रित हुनेछ। र चासोक तङनाम भनेको के हो भन्दाखेरि, न्वागी चाड हो। नयाँ अन्न बाली पाकेको उपलक्ष्यमा खुसियाली हुँदै र नयाँ अन्न बालीलाई युमालाई पूजा आजा गरेर चढाउँदै त्यस पछाडि ग्रहण गर्ने चाड नै चासोक तङनाम हो। र चासोक थिसोक पनि भन्ने चलन छ। तर चासोकमा चाहिँ अन्न बाली धानलाई हतियार नलगाइकन हातैले काटेर अथवा चुँडेर ओखलीमा या ढिकीमा पनि दाँत नभएको ओखलीले कुटेर र त्यस पछाडि निस्किएको चामललाई भात पकाएर युमालाई पूजा आराधना गर्दै चढाउने चलन छ। र अर्को भनेको चिउरा बनाएर पनि चढाउने चलन छ। र कोदोलाई पनि त्यसरी नै ल्याएर जाँड बनाई र युमालाई चढाएर मात्रै खाने चलन छ। र यो परम्परा लिम्बू समाजमा व्यापक रूपमा रहेको छ। र यो चलनलाई अझै व्यापकता ल्याउनको लागि हामीले के गर्नुपर्छ भन्ने सवालमा म यहाँ कुराकानी गर्न गइरहेको छु। र विशेष गरेर लिम्बूहरूले दसैँ मान्न छाडिसके र दसैँ मान्ने कि चासोकमा गएर दसैँको कार्य गर्ने भन्ने दुविधामा अहिले लिम्बू समाज अल्मलिरहेको छ। र यही अल्मलिने प्रक्रियालाई चाहिँ न अल्मल्यौँ अथवा हामी यसरी अल्मलिनु हुँदैन भन्ने खातिर मैले यो चासोक तङनामलाई चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाएको छु। र यो मैले 2000 सालदेखि यो चासोक तङनामको अभियानमा म लागिरहेको छु। र मैले चाहिँ के गर्नुपर्छ भन्ने मान्यता राखेको छु भने, दसैँमा हामी हाम्रा व्यावहारिक र संस्कारगत कार्यहरू गर्छौँ। जस्तै ससुराली जाने अथवा नयाँ दुलहा दुलहीहरू पहिलो ससुराली जाने अथवा ससुराली जाने कामहरू गरिन्छ, माउलीहरू जाने कामहरू गरिन्छ र आफन्तजन भेटघाट गर्ने कामहरू गरिन्छ। अब यो कामलाई चाहिँ चासोक तङनाममा प्रतिस्थापन गर्ने अथवा चासोक तङनामको बेला चाहिँ हामीले यो कामहरू गर्नुपर्छ। र त्यसो गर्दाखेरि दसैँको बारेमा हामीले ल्याङल्याङ गरिराख्नुपर्ने आवश्यकता हुँदैन। र चासोक तङनाममा यी कामहरू प्रतिस्थापन गरिसके पछाडि यो हाम्रो एउटा मौलिक चाडको रूपमा रहेको थियो र विकास पनि यो हुँदै जानेछ। र नयाँ जेनेरेसनहरूले र हाम्रो पुस्ताले चाहिँ नयाँ जेनेरेसनहरूलाई एउटा सांस्कृतिक हस्तान्तरण गर्न सकिन्छ। र चासोक तङनामको बेलामा मैले चाहिँ सन् 2000 सालदेखि नै छोरालाई टिका लगाइदिएर, छोराहरूलाई चाहिँ नयाँ कपडाहरू दिएर, छोराहरूलाई दक्षिणाहरू दिएर, छोराहरूलाई चाहिँ खुसियाली बनाएर यो हाम्रो चाडहरू यस्तो हो भनेर चाहिँ जानकारी गराएर आउँदैछु। र म अभियानकर्ता भएको नाताले पहिलो प्राथमिकता चाहिँ आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यता लिएकोले गर्दाखेरि मैले यो कामहरू आफैबाट सुरु गरिरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूले पनि त्यसरी नै गर्दै जाउँ र हामी समाजमा सबै लिम्बूहरूले यसरी नै कामहरू गर्दै जाउँ भन्न चाहन्छु। र मेरो छोराले बिहा गरिसके पछाडि म ससुराली घर जान चाहिँको लागि चासोक तङनाममा पठाउने छु र तपाईँहरूले पनि अब चासोक तङनामलाई प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी अब भेटघाटको क्रम पनि हामीले चासोक तङनाममा गर्नुपर्छ। र विदेशमा छौँ भने पनि नेपालमा चासोक तङनामको बेला जाने र चासोक तङनाममा पूजाआजा गर्दै भेटघाट गर्ने र यो यसले गर्दाखेरि हाम्रो सम्बन्ध पनि प्रगाढ हुन्छ। र विदेशबाट गएको पैसाको कारण व्यापार व्यवसाय पनि बढ्ने छ र विदेशमा बस्नेहरूले पनि नेपालबाट कोदो धानहरू ल्याउन सकिन्छ र विभिन्न सामग्रीहरू ल्याउन सकिन्छ र व्यापारको आदान प्रदान पनि हुने गर्दछ। र जसले हामी याक्थुङ लाजे लिम्बुवान या यानि कि नेपाल बिचमा पनि आर्थिक कारोबारहरू हुने गर्दछ र हाम्रो आर्थिक वृद्धि दर पनि बढ्नेछ। र यो अहिले हामीले सानो रूपमा हेरिरहेका छौँ, तर चासोक तङनाम भव्य र व्यापक रूपमा मनाइयो भने यसले ठुलो आर्थिक स्रोतहरूको आदान प्रदानहरू गर्नेछ।
जुन चाहिँ एउटा यातुङ समाजको लागि पनि कोसे ढुङ्गा आउने छ भने एउटा देशकै लागि अर्थतन्त्रमा पनि यसले टेवा पुर्याउने छ र यसरी हामी जान सकिन्छ। र चासो तनामको बारेमा अब मैले यसरी जानकारी गराउँदै आउँदैछु र गराइ पनि रहेको छु र यहाँहरूले कसरी अब सोचिराख्नु भएको छ र मेरो विचारमा अबदेखि हामीले चासोक तङनामलाई चाहिँ दसैँको एउटा प्रतिस्थापनको रूपमा पनि मनाउँदै जानुपर्छ र चासोक तङनाम भनेको अन्न बाली पाकेको उपलक्ष्यमा मनाइने चाड हो र प्राचीन कालमा पनि यसको यही खालको महत्त्व रहेको कुराहरू बुढापाकाहरूले बताउँछन् र सुरुमा तागेरा निङ्मा फुमाङ युमा माङले चाहिँ बिउ बिजनहरू दिन र बिउ बिजनहरूलाई चाहिँ भस्मे फाँडेर त्यहाँनिर चाहिँ छर्न सिकाइन् र त्यसलाई पालन पोषण गर्न सिकाइन् हुर्काउन सिकाइन् र पाकिसके पछाडि त्यसलाई फल्न सिकाइन् टिप्न सिकाइन् फल्न सिकाइन् र यसरी पूजाआजा गरेर हामीले खानुपर्छ भन्ने एउटा शिक्षा दिन। त्यसले गर्दाखेरि नै चासोक तङनाममा हामी पहिला लिम्बू समुदायले चाहिँ युमालाई नै चढाएर खाने चलन छ र युमालाई चढाउने चलनमा सबै अन्न बालीहरू त्यसरी नै चढाउने चलन छ र लिम्बूको हाम्रो प्रत्येक घरमा युमाको कलशहरू हुन्छ र युमाको कलशमा हामी यो चासोक तङनाममा मात्र होइन अन्य बेला पाकेका अन्नहरू फलफुलहरू पनि हामी युमालाई चढाएर मात्रै खाने चलन छ र घरमा कुनै पनि नयाँ खानेकुराहरू पाक्छ भने पनि हामी त्यो युमालाई नै चढाउने चलन छ र तपाईँ हामी सेलरोटी बनाउँछौँ भने पनि पहिला युमालाई नै चढाइन्छ अनि मात्रै हामीले खाने चलन छ र हामी जागिर गर्छौँ भने पनि जागिरको पहिलो सेलरीहरू पनि हामीले युमालाई देखाएर मात्रै त्यसलाई प्रयोग गर्ने चलन छ र त्यो मान्यता रहिआएको छ र युमा भनेको हाम्रो सबै थोक हुन् र युमा नै हाम्रो शिक्षाको खानी हुन् धनकी खानी हुन् रक्षाकी खानी हुन् यी सबै सबै नै युमा नै हुन् र यसले गर्दाखेरि लिम्बू समुदायमा युमाको अति नै महत्त्व पनि रहेको छ भने युमालाई चाहिँ एउटा मान्यता नै गर्ने चलन रहेको छ र चाडपर्वहरूमा पनि अथवा विभिन्न पूजाआजामा पनि सबैभन्दा पहिला हामी युमालाई नै पुकारेर अनि अरूलाई पनि पुकार्ने चलन छ र यसर्थ युमाको आफ्नै ठाउँमा महत्त्व छँदैछ र आजको चाहिँ मैले विशेष गरेर चासोक तङनाम कसरी मनाउने र चासोक तङनामलाई चाहिँ एउटा व्यापकता कसरी दिने भन्ने विषय लिएर आएकोले गर्दाखेरि मैले अघि नै पनि भने अबदेखि चासोक तङनामलाई दसैँको प्रतिस्थापनको रूपमा हेरेर पनि मनाऊ र यसलाई अलिकति व्यापकता दिउँ विकास गरौँ घरहरू सिँगारौँ घरहरूमा बत्ती बालौँ घरहरूलाई उज्यालो बनाऊँ छोराछोरीहरूलाई लुगाफाटा दिउँ बुढाबुढीहरूलाई सम्मान गरौँ ढोग भेट गरौँ र यही बेला चाहिँ अब हामीले व्यापकता दिँदै जाउँ र त्यसो गर्दाखेरि हामी कुनै पनि चाडपर्वहरूको बारेमा अन्यलता हामीलाई नि हुने छैन र अहिले अन्यलता भनेको दसैँको हो र दसैँको कतिपय हाम्रा मौलिक कुराहरू चाहिँ चासोक तङनामको बेलामा गऱ्यौँ भने त्यो अन्यलता पनि हराउँछ र अहिले मात्र होइन प्राचीन कालमा पनि चासोकमै थियो र बिचमा पृथ्वी नारायण शाहले 1831 लिम्बुवानलाई चाहिँ एउटा स्वराज्यको रूपमा लगिसके पछाडि र त्यस पछाडिका शासकहरूले र विशेष गरेर रणबहादुर शाहले चाहिँ लिम्बुहरूलाई आफ्नो संस्कार संस्कृति मनाउनमा चाहिँ प्रतिबन्ध गरेका थिए भाषा बोल्न लिपि लेख्नमा प्रतिबन्ध गराइसके पछाडि चाहिँ अलिकति लिम्बुहरूको चाडपर्वहरू चाहिँ छायामा पर्दै गयो र लिम्बुहरूले राति मात्रै पूजापाठहरू गर्ने चलन त्यति बेलादेखि चलाएका थिए र गाई गोरु काटेर खाने गाई गोरुहरूलाई चाहिँ पूजा गरेर खाने अथवा गाईको बाछीलाई पूजा गर्ने थेमाङ पूजा गर्ने लिम्बुहरू 1843 रणबहादुर शाहको लालमोर पछाडिदेखि प्रतिबन्ध लाग्दै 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 गयो र त्यो क्रमहरू टुटेर गएर उनीहरूको एउटा पूजा विधिको संस्कार संस्कृति नै हराएर गयो तर त्यो भएका अन्य कुराहरू चाहिँ लुकी छिपी राति राति गरेर भए पनि लिम्बुहरूले जगाएर ल्याएका छन् र चासोक तङनाममा कुनै दुविधा नहुँ चासोक तङनामको एउटा न्वागीको चाडबाड हो र यसमा खुसियालीमा मनाउँथे र पहिला पहिला चाडबाडमा सबै आफन्तजनहरू भेटघाट गर्थे नाचगान गर्थे धान नाच्थे आकपारे गाउँथे तर अब त्यो क्रम
बिचमा हराएकोले गर्दाखेरि पुनः अब अहिले हामीलाई चाहिँ एउटा धार्मिक स्वतन्त्रताहरू भएको नाताले हामी आफ्नै धर्म संस्कार संस्कृति परम्परा मनाउने पाउने अधिकारहरू देशले दिइसके पछाडि अब हामी पनि त्यसरी हाम्रो परम्परागत चाडबाडलाई चाहिँ यसरी मनाउँदै जाउँ भन्न चाहन्छु। र अन्त्यमा 2018 सालको चासोक तङनामको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।